सिलिचुङ गाउँपालिकामा राष्ट्रपति मैलोत्थान जीविकोपार्जन सुधार कार्यक्रम अन्तर्गत अल्लो कपडा उत्पादन तथा व्यवसाय स्थापना सम्बन्धी 5 दिने तालिम सञ्चालन भइरहेको छ। गाउँपालिकाको 3 नम्बर वडा स्थित मानेटारमा उक्त तालिम सञ्चालन भइरहेको हो। गाउँपालिकामा प्राप्त सशर्त कार्यक्रम अन्तर्गत कार्यक्रम सञ्चालन भइरहेको हो। सिलिचुङ गाउँपालिका 3 नम्बर वडाका 25 जना सहभागी रहेको तालिमले व्यावसायिक अल्लो खेतीमा सहयोग मिल्ने जनाइएको छ। सहभागीहरूले व्यवसाय स्थापनाको लागि तालिम पश्चात जनै 26,000 को दरले बिउ पुँजी रकम पाउनेछन्। यो वास्तवमै यो राष्ट्रिय महिला उत्थान जीविकोपार्जन र अल्लो उत्पादन र 5 दिने व्यवसाय स्थापना सम्बन्धी चाहिँ तालिम यहाँ सञ्चालन भइरहेकोमा हाम्रो विशेष सिलिचोङ गाउँपालिका वडा नम्बर 1 देखि 5 सम्मको र छोडौँमा पर्न सफल हाम्रो 3 नम्बर वडा र हामीले सिलिचोङ गाउँपालिका वडा नम्बर 3 मानेटारलाई यहाँ जुन तालिम स्थल छनौट गरेका छौँ र अहिले हाम्रो विशेष भनेको तालिम दिने र उहाँलाई जुन 26,000 नगद प्रति व्यक्ति हामीले वितरण गर्ने उद्देश्य रहेको छ यसमा विशेषतः र हाम्रो तालिम अत्यन्तै 25 जनाको सहभागितामा सफलतापूर्वक सम्पन्न र सञ्चालन भइरहेको छ। यो चाहिँ राष्ट्रपति महिला उत्थान तथा जीविकोपार्जन सम्बन्धी महिलाहरूलाई शिव विकास तालिम अन्तर्गत यो सशक्त अनुदान हो जसले यो क्षेत्रमा पिछडिएको क्षेत्रमा र पिछडिएको वर्गहरूलाई र लक्षित कार्यक्रम अन्तर्गत महिलाहरूलाई जीविकोपार्जन गर्न व्यावसायिक कसरी बन्ने र व्यावसायिक बनेर कसरी चाहिँ भोलि जीविकोपार्जन गर्ने भन्ने सम्बन्धमा यो कार्यक्रमले विशेष यो कार्यक्रमले लक्ष्य लिएको छ र यो चाहिँ हामीले यो कार्यक्रम चाहिँ हामीले विशेष गरी अब छनौट गर्दा पनि हामीले लक्षित यो क्षेत्रमा चाहिँ पहिरो पीडितहरूलाई चाहिँ लक्षित गरेर चाहिँ हामीले कार्यक्रम सञ्चालन गरिएको छ जसले चाहिँ भोलि यो क्षेत्र जहाँ दुर्गम क्षेत्रबाट चाहिँ पहिरोले खेलाएर चाहिँ यो क्षेत्रमा आएर चाहिँ बसोबास गरिरहेको छ यो क्षेत्रको महिलाहरूलाई चाहिँ भोलि जीविकोपार्जन गर्नको लागि व्यवसायी बन्नको लागि यो कार्यक्रमले टेवा दिनेछ र यो कार्यक्रम अन्तर्गत यो सशक्त कार्यक्रममा चाहिँ बिउ पुँजी अन्तर्गतको कार्यक्रम रहेको हुँदाखेरि भोलि गएर चाहिँ व्यवसाय बन्नको लागि आर्थिकलाई केही त्यो मिलोस् भन्ने हिसाबले चाहिँ यो कार्यक्रम भन्दिनँ
यसमा चाहिँ लक्षित वर्गका महिलाहरूलाई चाहिँ 1 लाख बराबरको 5 दिनको तालिम दिने र त्यस तालिमबाट चाहिँ उहाँहरूले जब शिपयुक्त भइसक्नुहुन्छ त्यसपछि चाहिँ उहाँहरूलाई बिउ पुँजीको रूपमा हामीले प्रत्येकजनालाई 26,000 बिउ पुँजी उपलब्ध गराउने र त्यस त्यो बिउ पुँजीबाट चाहिँ उहाँहरूले स्थानीय रूपमा जुन एउटा अल्लोको बिरुवा बोट हुन्छ त्यसबाट चाहिँ उत्पादित सामग्रीहरू कपडाहरू चाहिँ उहाँहरूले चाहिँ एउटा व्यवसाय गर्नको लागि उहाँहरूलाई हामीले सहयोग गर्छौँ र यसमा चाहिँ हामीले उहाँहरू कस्तो के गर्दै हुनुहुन्छ उहाँहरूले हामीबाट तालिमबाट सिकेका र बिउ पुँजीबाट उहाँहरूले के कस्तो उपलब्धि गरिराख्नुपर्छ त्यसको विषयमा पनि हामीले बेला बेलामा यसो अनुगमन निरीक्षण गर्ने उहाँहरूलाई सल्लाह सुझाव दिने सहजीकरण गर्ने लगायतको कामहरू गर्छौँ र हाम्रो उद्देश्य भनेको यो मानेटारमा यो भूकम्पबाट पीडित हुनुभएका पहिरोबाट पीडित हुनुभएका लाभग्राहीहरूलाई चाहिँ व्यवसाय उन्मुख बनाउनु हो उहाँहरूलाई चाहिँ एउटा व्यावसायिक रूपमा दक्ष बनाउने हो र यसले चाहिँ अरू गाउँपालिकाको अरू वार्डलाई पनि चिनारी होस् भन्ने हो त्यही भएर हामीले चाहिँ लक्षित वर्गको रूपमा कार्यपालिकाबाट निर्णय भएर यो मानेटारलाई छनौट भएको छ र यसमा पनि हाम्रो 3 नम्बरको वडाध्यक्षज्यूले चाहिँ एकदमै लक्षित वर्ग एकदमै केही गर्न सक्ने खालको महिलाहरू छनौट गर्नुभएको छ र यसबाट चाहिँ पक्कै पनि पालिकाले चाहिँ ठुलो उपलब्धि हासिल गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। हजुर नमस्कार, मेरो नाम मुना कुलुङ, सिलुचम गाउँपालिका 2। यो ट्रेनिङ सञ्चालन गरिराख्नु भएको छ, विशेष गरी यो अल्लो कपडा उत्पादन तालिम व्यवसाय स्थापना तालिम चाहिँ कसरी सञ्चालन गरिरहनु हुन्छ? यहाँ सहभागी हुनेहरूले के सिक्छन्? यहाँ खासै भनौँ भने अब यो अल्लो कपडा उत्पादन तथा व्यवसाय व्यवस्थापन सम्बन्धी भनेर यो तालिम छ, तर पनि अझै पनि यो मलाई लाग्छ यो अलिकति तालिम अवधि पनि कम र अझै पनि यो तालिमहरू चाहिँ अलिक राम्रो तरिकाले उयो गर्नको लागि कपडा नै उत्पादन गरेर प्र्याक्टिकली रूपमा उत्पादन गरेर कसरी व्यवसाय बढ्ने त्यो सम्बन्धी उहाँहरूलाई राम्ररी सिकाउनको लागि अझै त्यो समय थोरै भएको छ। होइन, यति छोटो समयले चाहिँ केही सहयोग त पक्कै पुग्छ होला नि त? छोटो समयले पनि उहाँलाई केही सहयोग पुगेको छ भने उहाँलाई आत्मनोबल एउटा बढेको छ, उहाँले गर्नुपर्ने रहेछ व्यवसाय गर्नुपर्ने रहेछ भन्ने कुरो। अनि त्यस पछाडि यो व्यवसाय गर्दाखेरि अब बजार भनेको के हो, बजारीकरण भनेको के हो, त्यो बजार व्यवसाय गर्दाखेरि यो व्यवसाय गर्दाखेरि के केले असर पार्छ त्यस्तै कुराहरू पनि सिकेको छ। नाफा नोक्सान अब जुन उहाँले अहिलेसम्म गरिराख्नु भएको छ, निरन्तरता गरिराख्नु भएको छ, त्यो गरिराख्नु भएको कामलाई चाहिँ नाफा नोक्सान कति हो त्यो थाहा नभइकन उहाँले उत्पादन गरिराख्नु भएको छ, त्यो सम्बन्धी चाहिँ कसरी नाफा नोक्सान निकाल्ने, कच्चा पदार्थको मूल्य कति राख्ने, अनि त्यस पछाडि आफ्नो अब ज्याला कति राख्ने, अनि त्यसपछि त्यसको मूल्य निर्धारण कसरी गर्ने त्यो सम्बन्धी सिक्नु भएको छ। र अनि त्यस पछाडि फेरि यो उहाँले नबुन्नु भएको रहेछ, उहाँले अहिलेसम्म नजान्नु भएको आउटर, अनि त्यस पछाडि सन्डोभेस, अनि चिन्डो, अनि त्यसपछि ह्यान्की ब्याग भन्ने जस्ता कुराहरू पनि सिक्नु भएको छ उहाँहरू। त्यही हो सर, मेरो नाम रमिता राई। यहाँ यो तालिममा आउनु भएको छ, सहभागी हुनुभएको छ, कस्तो लागिरहेको छ? एकदम राम्रो लागिरहेको छ। यसले तपाईँहरूलाई के सहयोग पुग्छ होला? यसले हामीलाई चाहिँ केही सिपहरू सिकेर चाहिँ आफ्नो जीविकोपार्जन गर्नेमा सहयोग पुग्छ। अनि यो जुन गाउँपालिका मार्फत यो कार्यक्रम प्राप्त भएको छ, तपाईँलाई कस्तो लागेको छ? गाउँपालिकालाई के भन्न चाहनुहुन्छ? गाउँपालिकालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अझै पनि यो भन्दा चाहिँ लामो तालिमको उपलब्ध गराइदिनु हुन अनुरोध गर्छु। ल, तपाईँहरूको तालिम निरन्तरता धागो बनाउनु तरिका खिच्नु चाहिँ थोरै के लिएर निकाल्नु त्यो भिडियो हो तपाईँको।
¿Qué es lo que se llama? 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 ¿Qué es lo que se llama?